यहाँ त लाइन छैन यार त्यहाँ ओभर हातले चलाइदिनु जेनेरेटर चलाइदिने सोध न यत्रो छ जेनेरेटर चलाइहाल्छ होला नि कस्तो यस्तो पेट्रोल पम्प छ यार जेनेरेटर नचलाउने यार यो गेट धेरै माथि भयो तल आलु ढोडै गरिदिनुस् न यार हो ह्याङ भयो यार ल कहाँबाट ला यस्तो हिलो यतिको त ठिक छ अर्को मलाई बिहारले बहुत धोका दिइरहेको छ यस्तो भन्दा त भएन अझैले धोका दिएला जस्तो छ अरे बाबुले यार यताबाट तेल लिक हान्नु त हाते यार हो ए तेल लिक होइन तेल त चोएर भइयो त बन्द गर्नु त ल तेल त मुस्लो झरिरहेको यार पेल न झुडाले पेल न मुला खसेन क्या मुला ओए म न्युट्रलमा राख यार यी न्युट्रल पनि आउनु है देख्यौ नि यी ल न्युट्रल आएर यता आएर न्युट्रल लिएर आइदियो त आऊ त न्युट्रल निकाल है यस्तो भयो त्यही भएर त अघिदेखि यार कस्तो कुरा यार कति आपत ल्याएको खुट्टा दुखेर यार पेट्रोल त सकिन थालिसक्यो क्या म यार ती ल यताबाट धारो छोइरहेको छ यार पाइप खुला त छैन कहीँ भयो भाइ छोडिदियो अब त्यो सकस नगर त्यही ल यसै त्यहाँ मैले नाटक गरिरहेको छु जस्तो लागिरहेको छ भाइ यार कहाँसम्म जान्छ अब के हो बाइक पेल्दै हो घुम्दै हिँड्दै नि भाइ वहीँ छोडिदिउँ क्या भाइ कहाँ हो भाइ एक्लै हिँड्दिने होइन त्यहाँ गाई लानु पर्छ लोरी हो ल ल पर्दा नि हान्दिने चल्दा कि यस्तोमा जाला नि चाहिँदैन यो चाहिँ हाम्रो अर्घाखाँचीको कालिन चोक हाम्रो अर्घाखाँचीको लोरी भन्ने ठाउँ तर यहाँ चाहिँ कालिन चोक भन्दा कम छैन आज यहाँ चाहिँ फाइट भइरहेको छ केटाहरू हाम्रो हाम्रो चाहिँ आज हिउँ हेर्ने राइड भइरहेछ लोरीसम्मको ए ढिलो भयो हो ल जाऊँ जाऊँ कहाँ जाने हो ब्रेक त के हो खरो हो छैन छैन के ब्रेक के खरो रहेछ जाऊँ मेरो भाइ दीपक दाइ
कति माथि रहेछ नि गेयर होइन यहाँ त लाइन छैन यार त्यहाँ गएर हात निकाल्नु त्यहाँ पेट्रोल पम्प थाकेकै हो जाउँ हुन्छ जेनेरेटर चलाइदिने सोध न यत्रो छ जेनेरेटर चलाइहाल्छ होला नि कस्तो यस्तो पेट्रोल पम्प छ यार जेनेरेटर नचलाउने यार के गर्ने जाम जेनेरेटर नचलाइदिने यार यस्तो पम्प नि के पम्प यार त्यो पुरै माथि रहेछ क्या यार गियर गियर माथि छ भन्न खोजेँ टेक्दाखेरि तल आफै झर्छ जस्तो हुँदो रहेछ क्या त दामी राखेको यार के देऊ नि यो भन्छ कस्तो माथि भयो यार आफै न्युट्रल गइरहेछ यार तल ल्याउन मिल्दैन है यत्तिकै यहाँबाट भाइ यत्तिकै अहिले रोकेर तल ल्याउन मिल्दैन यसलाई हो होइन टेक्नी भन्दा होइन धेरै माथि छ क्या तल जान गाह्रो भयो यही के गर्नु पऱ्यो भन त धेरै माथि भयो कि यार यो गेट धेरै माथि भयो तल अरू धोडा गरिदिनुहोस् न यार हुन्छ हो ह्याङ भयो यार पुरै यिनीहरू त स्टिकर हान्ने मात्रै खोलेको नि हो त्यही भएर कसै गाडी खोल्दैन आज पुरै बन्द हामीले त हाम्रो ग्यारेज खुला थियो फेरि बन्द गरेर आइएको हो क्या फेरि फर्किनु पऱ्यो यहाँ त गाली गर्छन् नि हो सुना भयो नि त के हुन्छ यसको केही छैन कि भाइ त्यही अर्को गरी छ त्यही दाइले तपाईँको जहाँ बाइक त्यो ठाडो थियो त्यहीँ बनाइदिन्छन् के दाइ हो त्यहाँदेखि खुला छ कि नै भन्ने कुरा हो कि ताना दिएको पछाडि खुला भयो त केही हुन्न खुला भएन भने तर अब हिरोमा झेउ हुन्छ क्या मुला जान्छ जान्छ एउटा झेउ चाहिँ एउटा झेउनु भयो के लाइन हो भाइ गियर ल्याङ भयो कि यो त गियर माथि छ क्या तेल त कति कति हाल्ने तिमीले तिमीलाई कति 150 चाहियो तिमीलाई कति चाहियो 150 चाहियो भनेको हो मैले नि फेरि कतिको हाल्ने भनेको क्या भाइ भाइ तिमीले कति हाल्ने भनेको क्या मैले कतिको 300 जति हाल्न मिल्छ कि खै होइन मेरोमा त गाडी छ क्या तपाईँको हाल्दिनँ क्यामेरा चलाउन को छ यहाँ भिडियो गर्नलाई कसले जाने छ भिडियो गर्न क्यामेरा को चलाउँछ तिम्रो बाइक कसले सुत्छ त मैले त भ्लगिङ गरेर तिम्रो यो भयो अर्को हातै क्यामेरा छ के त्यो त अब पछाडि पछि जान्दिनँ के चाहियो रे भाइ
माथि ग्यारेजमा गएर उ गरौँ न उ त्यहाँनिर अहिले केटाको बाइक बनाइदियो नि त्यही बेला हेरौँला कि बेच्ने अगाडि कति चाहियो तिमीलाई 500 दिन्छ तपाईँले कति हेर्नु तपाईँको मलाई त मेरोमा तिरै छैन क्या यार 350 जतिको हालमा कि मेरोमा त आधा लिटर 1 लिटर छ के मसँग त आधा लिटर 1 लिटर छ यसमा त हो हालौँ जसकोमा सकिन्छ निकाल्नु केटाहरूकोमा भयो नि हुन्न के गर्ने रे बुझेन के हालेखेन के ल अगाडि ग्यारेजमा गएर बनाउनु पर्छ है ग्यारेज खुला कि छैन अस्ति ग्यारेजमा जाउँ होइन कहाँ हो शर्माहरू शर्माजी ग्यारेजमा जाऊँ न ग्यारेजमा माथि भयो धेरै गर्दै यी आफूले हुन्छ कि हल्का माथि आयो कि होइन तान्नी होइन कि तल लानै मिल्दैन क्या मलाई यस्तो माथि आएर लाउनुपर्छ अरू सही छ तिम्रो पछाडि को छ तिनीहरू त्यो ग्यारेजमा आउँछन् के होइन त तिमीसँग जाने हो त भाइ तिमीसँग जाने हो त भाइ तिमीसँग जाने हो त भाइ चाहिँ तँ भाइ तिमीसँग जाने हो ए ग्यारेजमा जाऊँ भने हो के आउँछ जाऊँ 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 भाइ तिमीमा अगाडि आउँछन् के ग्यारेजमा आउँछन् के त्यो ग्यारेजमा आउँछन् क्या अगाडि त्यो गियर चाहिँ मिलाउनै पर्छ है अगाडि गएर जाऊँ जाऊँ त अगाडि हो क्या जाऊँ के जाऊँ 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 केटाहरूले गर्छ हामी चल्दिउँ हो कहाँ यति हो ग्यारेज हो अब चल्दिउँ है होइन छ यहाँ कहाँ ग्यारेज चल्दिउँ ग्यारेज के सकर त बल्ल दामी बनाइदिएछ केटाहरूले सकर बल्ल दामी भएछ कि अस्ति यस्तो गाह्रो भएको थियो ल ल हाम्रो अगाडि चाहिँ पुरा चल्तीले बोकेर झन्डा सन्डा अलिकति त्यो गेयर हान्दा यसो ल्याङ भएको यता सम्ममा त भाल हुन्छ त्यो एउटा उसले आज गियरले ल्याङ हिँड्छ छैन को अविनाश भने ग्यारेज कहाँ छ ए उहाँ अगाडि अगाडि अगाडिको ग्यारेजमा छ होला के नम्बर त हेर्नै पर्छ यार अभिषेक भने हो कि अविनाश अभिषेक त ऊ त्यहाँ अगाडि ग्यारेजमा छ क्या यो अगाडि ग्यारेज छ नि त्यहाँनिर त्यही हुन्छु भन्थ्यो अरे फेरि जाम जाम त्यो ग्यारेज ल
त्यहाँ उ गर्नुपर्छ क्या त्यहाँ त्यो ग्यारेज छ भने टाइट हानौँ क्या यो ऊ गयो केटा हो छैन खै ग्यारेज बन्द हो खुला हो ग्यारेज खुला हो यहाँ ग्यारेज खुला हो ग्यारेज खुला हो फेरि गर खुला छ अरे क्या यहाँ कहाँबाट ला यस्तो हिलो पछाडि बसिदिएको भाइ हो नि म त सोलो जानै पाएन यार खोला जाने भनेको यार लिएर जानु भाइ खतरा पुरै त्यो सर्भिस गरेको त देख्यो नि न्युट्रल होइन क्या तल पुच्चेको हो क्या न्युट्रल होइन नि त त्यो फरक छ नि त खोइ त हाम्रो खै त्यो झन्डावाला सोध्नु छ काय भयो नि होइन केटाहरू त अफ रोडमा भेटिनु भयो जस्तो छ क्या होइन केटाहरू त त्यहाँ अफ रोडमा भेटिन्छ जस्तो के हो तलै जान्न त यो त खै गियर त त्यो यस्तो अड्किरहेको क्या बेला बेला हिँड्दा हिँड्दै चाहिँ अड्किँदो रहेछ क्या यो आफै झरिरहेको क्या तल होइन अगाडि पनि हाम्रै केटाहरू हो यो केटाहरू नि हाम्रै केटाहरू हो र केटासँग त ऐना फेरि पुरै हो क्या हेर्नुपर्छ हानिन्छ न काय भयो त यार अगाडि जाऊ केटा ओइ खोइ केटाहरू बिस्तारै बिस्तारै त्यो क्लचको तारको प्रब्लम हो क्या नआउने हामी जस्तो हिँड्दाखेरि एकछिन त मजा आयो तर कुद्न त गइरहेको छैन क्या तर के
झन्डै फरफराएको गर्नुपर्छ है केटा। भइरहेछ के खिच्दै हिँडिरहेको छु यत्तिकै हिँडमकै खिचिन्छ। यत्तिको त ठिक छ। क्लच लुज भयो क्या हो के गियर अड्किरहेको के गियर त अड्किन्छ यार भाइ यार जति हाने नि झर्दैन क्या त्यसमा छैन ऊ त्यसमा ऊ छैन टुल भयो टाइट गरे भयो कि एक गियर लाग्यो टाइट कि लुज टाइट के यो त टाइट छ नि होइन त्यो टाइट छैन टाइट गर्नुपर्छ त्यो लुज गरे गियर लाएन अस्ति यति पनि छैन क्या हो राम्रो त्यसले पनि मिल्यो नि लुज हान्नु पर्यो मेरो पत्ता है मेरो यहाँ गियर अड्केर तनाव भइरहेको अन्त नानीलाई लिएर जान नानीलाई लिएर हो गियर अड्केको
ल्याङ हानेको आज त खुट्टा दुखिसक्यो यार ल्याङ हानेको त भएन मेरो नभइदिएर अहिले मेरो भएन फेरि रोकेको त अझै धोका दिएला जस्तो छ अरे बाबुले यताबाट तेल लिक हान्छ हाते यहाँ हो ए तेल लिक होइन तेल त चोएर भइयो त बन्द गर्नु त ल तेल त मुस्लो झरिरह यार न अलिक पेलेर उता साइडमा राखिदिउँ न है पेलेर औडा पेल न जुडाले पेल न मुला खा छैन क्या मुला क्लच समातिर हो क्या यही राखिदियो हुन्छ भाउ तेल बढी भएर वसुल भएको के हो तेल त कहाँ धेरै हाल्नु कतिको हाल्यो तेल 300 हाल्यो तेल त कहाँ धेरै छैन नि यार 4 लिटर होला बुरबुर गरेछ अहिले त अफै भयो भाइ तेल फेरि दह्रो चहिरहेको थियो नि त त्यही भएर नहिँड्यो कि ऊ हेर न चहिरहेको क्या तेल ओए म न्युट्रलमा राख यार अझैले बहुत तनाव दिला जस्तो छ अरे बाइकले होइन स्टार्ट अफ गर्न भएन अब ल यही क्लजले गर्दा हो कि मैले बुझिरहेको ए ग्यारेज त तर छ होला र अगाडि यी न्युट्रलमै आउनु है देख्यौ नि ल न्युट्रल आएर यता आएर न्युट्रल लिएर आइदियो त आऊ त न्युट्रल निकालेर है यस्तो भयो त्यही भएर त अघिदेखि यार कस्तो कुरा यार कति आपत ल्याएको खुट्टा दुखेर यार होइन नरोकिँदा पनि क्या अब जान्दामा अगाडि ग्यारेज छ अरे क्या अगाडि ग्यारेजमा जाऊँ केटाहरू फर्केले नआएको यसले ल्याङ हानु के अगाडि ग्यारेजमा जाऊँ ल्याङ हाने अरे त कसले कामै गरे छैन यार यस्तोमा बाइक बिग्रेर यार हुन्न अब एउटै गेयरमा हिँड्नु पऱ्यो
गयो यार बाय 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 यार अघि बन्द भएर थियो नि त कस्तो भुरभुर भुरभुर किन यस्तो गरिरहेको एक त ग्यारेजमा गएर यता गर्ने भएर क्या ग्यारेजमा गएर गर्ने भएर क्या कहाँ छ ग्यारेज तनाजिरहेछ हो के भयो अति भयो यो भइरहेछ क्या गेरै अड्किरहेछ कि मलाई त्यही त भागेर कस्तो कुरा आएर त्यही भइरहेछ क्या पेट्रोल त सकिन थालिसक्यो क्या म ती ल यताबाट धारो गइरहेछ यार पाइप खुला त छैन कहीँ केटाहरूले पाइप खोले जस्तो लागिरहेछ यार यस्तरी त कहाँ झर्छ यार पाइप छ क्या मुला यो ओभरफ्लो हो यो ओभरफ्लोको पाइप हो यहाँ त कहाँ होला र ग्यारेज त त्यो ग्यारेज जाँदा आधी सकिन्छ जस्तो लाग्छ थाहा छैन अब मिस्त्रीलाई थाहा रह्यो क्या हामीलाई कसरी पेट्रोल छैन कि 4 लिटरमा जम्मा 4-5 लिटर छ होला क्या भयो भाइ छोडिदियो भयो त्यो सकस नगर त्यही ल यसै त्यहाँ मैले नाटक गरिरहेको छु जस्तो लागिरहेको छ भाइ यार तिमी सिंगल छौ होइन फोकट उयो ग्यारेजमा छोडिदिनु पर्ने रहेछ मुला रेडी छैन भने त लिएर आउँथ्यो नि त अविनाशले त्यही याड लगाएर हिँड्छ नि ल हिँड कहाँसम्म जान्छ अब बाइक उड्यो हाल्नु रुक न के हो बाइक पेल्दै हो घुम्दै हिँड्दै नि भाइ बाइक यहीँ छोडिदिउँ वहीँ छोडिदिउँ क्या भाइ बस्छ क्या म त चाबी लिएर हिँड
गाडी गयो यो फर्का बनायो हैन यति कडा हुन्छ यो गाडी अलि अर्को लुक अलि खोला मल राख्नु पर्ने क्या आउन छोड्यो क्या क्या भाई एक्लै हिँड्दिने होइन त्यहाँ गाईहरू लानु पर्छ त्यो गोरी हो ल ल एनएस बेच्दैको भाइ एनएस खै एनएस गम्मा गत्ता गर्दै हो क्या हामी त 11 बजे आइसक्यो कर्नर नि हान्दिनी कर्नर नि यस्तोमा गाला नि चाहिरहेको
भाइ हो बसेको त फर्स्ट होला क्या हामीको छातीको ट्रेन एकछिन भएको थियो अलिअलि हामी पोहोर यहाँ आएको होइन हिउँ परेको होइन पहिला हाम्रो र पोहोर पनि परेको हुन्थ्यो क्या अनि के भन्दा अझ स्कुटी लिएर आउँछु हुन्छ भन्छ एकछिन हामी यहाँ आउँदा त पुरा घाम होइन ठाउँ रहेछ क्या यहाँ चाहिँ अहिले चिसो छ यहाँ हिउँमा पर्नु धेरै टाइम लाग्छ मर्पानी भन्छ त्यस्तो होइन त मर्कानीको त्यति टपमा हुन्छ कि हिउँ पर्दैन मर्पानी आएर हिउँमा पर्छ 1 घन्टा खासी खासीले भेट्छ त्यसको हिँडेर हिउँ परेको ठाउँमा त्यस्तो वाइल्ड हुन्छ गर्नु हुन्छ होइन अलिअलि अलिक गुम्बो हुन्छ क्या साइड साइडमा हुन्छ क्या अर्को काँडामा गाउँमा पनि यस्तै चिसो होइन त्यहाँ थुप्पो थियो हामी गएको गुम्बो यहाँ त टोकेन सिउरे घोर्च्या जस्तो यो चाहिँ हाम्रो अर्घाखाँचीको कालिन चोक हाम्रो अर्घाखाँचीको लोरी भन्ने ठाउँ तर यहाँ चाहिँ कालिन चोक भन्दा कम छैन आज दिस अर्घाखाँचीको कालिन चोक ओइ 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 यहाँ चाहिँ फाइट भइरहेको छ केटाहरू हाम्रो यहाँ चाहिँ फाइट भइरहेको छ केटाहरू हाम्रो